वीरगन्जको कृषि औजार कारखानाको मर्मत सम्भार कार्य सुरु गरिएको छ दुई दशक अघिबाट बन्द रहेको कारखानालाई महावीर पुनको आविष्कार केन्द्रले पुनः सञ्चालनमा ल्याउने भएसँगै मर्मत कार्य र कारखानामा भएका सामग्रीको लागत सङ्कलन सुरु गरिएको हो कारखानाले कृषि क्षेत्रलाई आवश्यक पर्ने औजार उपकरणहरूको उत्पादनसँगै नयाँ औजार उपकरणको आविष्कारको लक्ष्य राखेको छ हुँदैन किनभने श्रम ज्यादा लाग्छ श्रम ज्यादा लागेपछि नाफा हुँदैन ना। त्यस कारणले अब यसलाई चाहिँ अझै अटोमेसन गर्ने पहिलो कुरा र यसलाई चाहिँ आधुनिकरण गर्ने सरकारले गत भदौ एकतिस गते कारखाना आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरेको थियो केन्द्रले कारखाना निरनुभेसनको कम्तीमा दस महिनाको समय लाग्ने अनुमान गरेको छ पुरानै अवस्थामा कारखानामा सबै कृषि औजार उत्पादन गर्न नसके पनि एक वर्षभित्र दस पन्ध्र किसिमका कृषि औजारहरू उत्पादन गर्ने लक्ष्य केन्द्रको छ